विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु आज विशेष गरी हाम्रो हातको रेखाबाट हामीलाई राजयोगको योग परेको छ कि छैन जसको बारेमा जानकारी लिनको लागि हस्तविज्ञान यानि कि सामुद्रिक शास्त्रले धेरै कुराहरू हामीलाई निर्देशन गरेको छ र हाम्रा ऋषि महर्षिहरूबाट प्राप्त ज्ञानलाई सही तरिकाले हामीले फलादेश गरेर हाम्रो भाग्यमा भएका जति पनि योगहरू चाहे त्यो राजयोग होस् चाहे त्यो लक्ष्मी योग होस् चाहे त्यो महालक्ष्मी योग होस् अथवा अन्य कुनै अशुभ योग के मध्रुम अशुभ योग होस् अथवा कालसर्पको अत्यन्त अशुभ योग होस् यी यस्ता खाले योगहरूको बारेमा हामीले थोरैभन्दा थोरै जानकारी लिन सक्यो भने हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ र यदि हाम्रो भाग्यमा राजयोग परेको छ यदि हामी जन्मिने बेलामा राजयोगमा जन्मेका छौँ र राजयोग पनि थुप्रै प्रकारका योगहरू हुन्छन् आज त्यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु हाम्रो हातको रेखाबाट बन्ने जुन रेखाहरू हुन्छन् ती रेखाको माध्यमबाट हामीलाई विभिन्न प्रकारका कुराहरू हाम्रो भाग्यमा भएका विभिन्न प्रकारका जिज्ञासाहरू मेटाउनको लागि पनि यो हस्तरिज्ञा हस्त विज्ञानको माध्यमबाट धेरै कुराहरू थाहा पाउन सकिन्छ कसैको जन्म मिति नहुनसक्छ कसैलाई शास्त्रको बारेमा हेरेर ज्योतिषीसँग सल्लाह लिएर हामी अगाडि बढ्न कोसिसमा छौँ तर हाम्रो जन्ममिति पनि थाहा छैन जन्म समय पनि थाहा छैन कुन समयमा जन्मेका छौँ त्यो पनि हामीले यकिन गर्न सकेका छैनौँ भने हस्तविज्ञानको माध्यमबाट पनि धेरै विषयहरू थाहा पाउन सकिन्छ चा, आज यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु जसको जन्ममिति छैन उहाँहरूलाई भने यो विषयवस्तुले केही न केही भए पनि सहयोग पुग्ने छ त्यसको बारेमा आज म विस्तृत रूपमा राजयोगको बारेमा जानकारी गराउन गइरहेको छु प्राचीन पद्धतिलाई हेर्ने हो भने भगवान् शिवजीले माता पार्वतीलाई यो यस्तो प्रकारको एउटा विद्या दिनुभएको थियो जुन विद्यालाई सामुद सामुद्रिक शास्त्र भनेर पनि व्याख्या गरिएको छ जुन समुद्र मुनि यानि कि पानीको जलको मुनि कसैले पनि थाहा नपाउने गरी भगवान् शिवले पार्वतीलाई जुन विद्या दिनुभएको थियो जसको आधारमा सामुद्रिक शास्त्र यानि कि हस्तविज्ञानको रूपमा हामीले हाम्रा ऋषि महर्षिहरूले त्यसलाई व्याख्या गर्नुभयो त्यसलाई उल्था गर्नुभयो र त्यसको बारेमा हामीले पछिल्लो समयमा आधुनिक विज्ञानसम्म आउँदै गर्दाखेरि पनि धेरै विषयवस्तुहरू हामीले प्राप्त गर्न सक्छौँ किनभने सिग्नेचर पनि मिल्दैन कुनै पनि व्यक्तिहरूको अक्षरहरू मिल्दैन कुनै पनि व्यक्तिहरूको फिङ्गर प्रिन्ट मिल्दैन भनेपछि सम्पूर्ण व्यक्तिहरू फरक छन् सम्पूर्ण व्यक्तिहरूले सोच्ने कुराहरू फरक छ हामीमा भएका जति पनि हामीले मान्छेहरू देख्छौँ एकदेखि अर्को मान्छेहरूको कुनै पनि विचारहरू मिल्दैन जसको कारण कुनै पनि चिजहरू हस्तविज्ञान यानि कि हाम्रो हातको थम्मन कारने खेरी। खेरी। जुन थम्मन हुन्छ त्यो पनि नमिल्ने भएको कारणले गर्दाखेरि सिग्नेचर मिल्दैन यी इत्यादि कुराले गर्दाखेरि पनि यो हस्तविज्ञानलाई आधार मान्ने थुप्रै विषयहरू छन् आज विशेष गरी हस्तविज्ञानका अनुसार कुनै पनि व्यक्तिहरूको हातमा बनेका जुन रेखाहरू छन् ती रेखाहरूले मान्छेको भूत वर्तमान र भविष्यको बारेमा जान्नको लागि पूर्ण रूपमा शास्त्र सम्बद्ध तरिकाले अगाडि बढ्नेछ र त्यस्तै गरी हत्केलामा बनेका कैयौँ प्रकारका रेखाहरू जुन व्यक्तिको चित्रण गर्ने यथार्थ चित्रण गर्नको लागि ती रेखाहरूले मद्दत गर्नेछ र हत्केलामा बन्ने जुन जीवन रेखा छ त्यस्तै गरी स्वास्थ्य रेखा छ त्यस्तै गरी भाग्य रेखा हुन्छ अनि यी रेखाहरूका अतिरिक्त हत्केलामा बन्ने जुन माछाको चिह्नहरू हुन्छ त्यस्तै गरी हत्केलामा बन्ने जुन पदमको फुल यानि कि जुन एउटा फुलको निर्माण हुन्छ त्यो पनि एउटा अत्यन्तै सु शुभ मानिएको छ त्यस्तै गरी कुनै पनि व्यक्तिहरूको हातमा भगवान् शिवजीको आशीर्वाद स्वरूप एउटा त्रिशुल बनेको हुन्छ कुनै पनि व्यक्तिको हातमा धानका बालाहरू बनेका हुन्छन् भने कुनै व्यक्तिको हातमा हाम्रो कोठीहरू रेखाहरू र रेखाहरूको बिचमा कोठीहरू बनिरहेका हुन्छन् यी यस्ता खाले सङ्केतहरूले कुनै न कुनै हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ कुनै पनि व्यक्तिको हत्केलाको बिचमा घडा अथवा रुख अथवा रथको निशाना हुन्छ भने त्यस्ता व्यक्तिहरूको भाग्यमा कुनै पनि प्रकारको राजयोग परे परेको हामीले अनुभूति जस्तै गरी शास्त्रले व्याख्या गरेको छ र कुनै पनि व्यक्तिको हातमा हात्तीको जुन एउटा स्वरूप अनुरूप हात्तीको जुन सुण छ अथवा गणेशजीको जुन स्वरूप अनुरूप कुनै पनि व्यक्तिको हातमा बनेका हुन्छन् र त्यस्ता व्यक्तिको हातमा भने विशेष गरी राजयोग हुन्छ र रा, राजयोग भएका व्यक्तिहरूसँग जे जस्तो छ ती सम्पूर्ण कार्यहरू राजयोगबाट अगाडि बढ्ने हो जस्तै गरी कुनै पनि व्यक्तिको हातमा धनुष बनेको छ अथवा माछाको चिन् चिह्नहरू बनेको छ अथवा कुनै पनि व्यक्तिको हातमा थु रेखाहरू कुनै पनि नकाटिकन अगाडि बढेका छन् हाम्रो हृदय रेखा हाम्रो स्वास्थ्य रेखा हाम्रो रेखा, जीवन रेखामा कुनै पनि कुनै पनि रेखाले बिचबाट क्रस गरेको छैन काटेको छैन भने पनि त्यस्तो व्यक्तिको हातमा विशेष हात गरी राजयोगको रूपमा ती हातहरूलाई व्याख्या गरिएको छ र त्यस्तै गरी कुनै पनि व्यक्तिहरू जन्मिएको अवस्थामा जुन हातमा बन्ने जुन रेखाहरू छन् ती रेखाहरूले विभिन्न प्रकारको सङ्केतहरू दिइरहेको छ हाम्रो जीवन रेखा हुनसक्छ हाम्रो भाग्य रेखा हुनसक्छ र यी पाँचवटा औँलाहरू छन् यी पाँचवटा औँलाहरूले विभिन्न ग्रहहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ सूर्य सूर्य ग्रहको प्रतिनिधित्व गर्ने औँला जस्तै गरी चन्द्रमा ग्रहको प्रतिनिधित्व गर्ने औँला शुक्र पर्वतको कुराहरू हुन्छ त्यस्तै गरी शनि पर्वतको कुराहरू पनि छ त्यस्तै गरी देवगुरु बृहस्पतिको पर्वतको कुराहरू छ यी यस्ता खाले थुप्रै विषयवस्तुहरू छन् जुन हस्तमा हस्तविज्ञानको माध्यमबाट पनि हामीले धेरैभन्दा धेरै विषयवस्तु जानकारी प्राप्त गर्न सक्छौँ तपाईँको जन्ममिति पनि थाहा छैन जन्म समय पनि थाहा छैन कुन समयमा जन्मिनु भएको छ कुनै पनि विषयहरू थाहा छैन भने हस्त हस्तविज्ञानको माध्यमबाट पनि हामीले धेरै विषयहरूलाई हाम्रो भाग्यको बारेमा जानकारी लिन सक्छौँ हामीले हाम्रो एकुरेट टाइम अथवा एकुरेट मिति नभए पनि हस्तविज्ञानको माध्यमबाट पनि हामीले हाम्रो हातको रेखाहरूको माध्यमबाट ग्रहहरूको अवस्था हेरेर कुण्डलीसम्म निर्माण गर्न सक्ने हाम्रा ऋषि महर्षिहरूले जस्तो खाले सिद्धान्तलाई अगाडि सारेको कारणले गर्दाखेरि ज्योतिष विज्ञान एउटा प्रत्यक्ष विज्ञान हो जुन चिजलाई प्रमाण दिनु पर्दैन जुन चिजलाई हामीले कुनै पनि वैज्ञानिक आधारहरू दिनुपर्दैन जस्तो कि बिहान सूर्य उदयदेखि अस्त हुने समय पनि हामीले पहिले नै निर्धारण गरि गरिएको छ त्यस कारणले गर्दाखेरि पनि यसलाई कुनै पनि प्रमाणको आवश्यकता छैन औँसी र पूर्णिमा जुन कुराहरू आउँछ त्यो पनि पहिले नै हामीले निर्धारण गरिसकेको कारणले गर्दा जुन पञ्चाङ्गमा पहिले नै निर्धारण भइसकेको छ त्यही समयमा औँसी र पूर्णिमाको कुरा छ र अझ विज्ञानले प्रमाणित गर्दै गरेको पछिल्लो समयमा जुन ग्रहणको कुराहरू छन् जुन आकाशमा भएका ग्रहहरूको अवस्थालाई हेरेर सूर्य चन्द्रमादेखि लिएर शनि राहु केतु यी नौवटा ग्रहहरूको अवस्था हेरेर जुन सोलर सिस्टमको जुन हामीले ग्रहणको कुराहरू छन् ती ग्रहण लाग्ने समय पनि एकुरेट भनेकै समयमा ग्रहण लाग्ने भएको कारणले गर्दा ज्योतिषशास्त्र एउटा प्रत्यक्ष शास्त्र हो ज्योतिषशास्त्र एउटा तेस्रो आँखा हो जुन आँखाले हामीले गरिरहेको कामहरू नदेख्ने कुराहरू पनि ज्योतिषशास्त्रको माध्यमबाट आँखा हेरेर आँखा देख्ने बनाएर यदि हामी अगाडि बढ्न सक्यो भने हामीले हाम्रो भाग्य हाम्रो कर्म र वास्तु तिनवटै चिजले पूर्ण रूपमा हामीलाई हामी अनुकूल फल दिनेछ यी र यस्ता खाले विषयवस्तुमा रहेर थप आगामी दिनमा पनि म जानकारी गराउँदै जानेछौँ हाम्रा कार्यक्रमप्रति कुनै पनि आफ्ना जिज्ञासाहरू राख्नु परेको छ ज्योतिषशास्त्र अथवा वास्तुशास्त्र हस्तविज्ञान सम्बन्धी कुनै पनि जिज्ञासाहरू राख्नु परेको छ भने ग्यालेक्सी फोकेको युट्युब च्यानलमा गएर कार्यक्रम फलादेश हरेक आफूले चाहेको समयमा हेर्न सक्नुहुनेछ र त्यो हेरिसके पछाडि तपाईँलाई कुनै पनि जिज्ञासाहरू छन् भने त्यहाँ कमेन्टमा तपाईँले आफ्ना जिज्ञासाहरू राख्नुभयो भने आगामी दिनहरूमा ती जिज्ञासाहरूलाई पनि बिस्तारै समावेश गर्दै जानेछौँ र त्यहाँ भएका जिज्ञासाका अनुरूप हामीले नयाँ नयाँ विषयवस्तुहरूको बारेमा जानकारी पनि हामीले गराउँदै आएका छौँ त्यस कारणले गर्दा तपाईँलाई जान्न चाहेका तपाईँको मनमा भएका कुनै पनि जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई तपाईँले त्यहाँ लेख्नुभयो भने आगामी कार्यक्रममा सबैलाई काम लाग्ने गरी हामीले समेट्नेछौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् ग्यालेक्सी फोके टेलिभिजन हेर्दै गर्नुहोस् Hasta o namaskar.